बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, वितक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीराज जी महाराज को असीमित कृपा हाम्रो जीवनमा सधैँ बर्सेको छ, निरन्तर निरन्तर प्रवाहित भइरहेको छ। आज हामी वितक चर्चा महोत्सवको यो पर्वको 8औं भागमा छौं। यो सृष्टि विशेष प्रकारको सृष्टिको उदय कसरी भयो, आरम्भ कसरी भयो, जुन सृष्टिमा ब्रह्मात्माहरूले सुरताको माध्यमद्वारा परमधाममा मूलमिलावमा बसी बसिकन यो संसारको खेल तमासा हेर्न कसरी थाल्नुभयो। ब्रजमण्डलमा प्रवेश गर्दै त्यसपछि रासमण्डलमा प्रवेश गरेर यी प्रसंगहरूलाई हामीले समेट्ने प्रयास गर्नेछौं र भोलि हामी सद्गुरुको प्राकट्यमा प्रस्थान गर्नेछौं। आउनुहोस् त्योभन्दा पहिले प्रार्थना गरौं। प्रारम्भिक प्रार्थना। आनन्द कन्दं प्रभुदेव चन्द्रं ब्रजे स्वरूपेण प्रवेशितातं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। वर्णाय जात सर्वसृपाला भवसि विज्ञानदाता निज धर्मदाता विनय शरणं विभूषित करा नवनीत दावा सुंदर मुखा नरबीनता कृष्णात्परं तुमहं जे प्रसीदं नवनीतचरं अनेक जन्मार्जित पापचरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। बोलो श्री कृष्ण कन्हैया लाल को जय। मेरा प्रिय आत्मीय सुन्दर साथी, हिजो हामीले वितक चर्चा अन्तर्गत परमधामको दिव्य स्वरूप दिव्य लीलाहरूलाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्यौं। प्रेम संवादका प्रसंगहरूलाई उतार्यौं, हामीले श्रवण गर्यौं, मनन गर्यौं। त्यही सिलसिलामा हामी अगाडि बढ्दैछौं। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम राजी महाराज जो सच्चिदानन्द स्वरूप हुनुहुन्छ, स्वयं चैतन्यमय चित स्वरूप हुनुहुन्छ राजी महाराज, र उहाँको आनन्द स्वरूप श्यामा महारानीको विषयमा हामीले हिजो चर्चा गर्यौं। र राजी महाराजको शतको अंश
अक्षर ब्रह्म हुनुहुन्छ, जसको माध्यमद्वारा यो सारा सृष्टि हुने गर्दछ। हामीले त्यही प्रसंगलाई अगाडि बढाउने प्रयास गर्नेछौँ आज। प्रिय सुन्दर साहजी, हाम्रा पूर्ण ब्रह्म परमात्मा राज्य महाराज सिराजी महाराज को शतका अंश अक्षर ब्रह्म हुनुहुन्छ। उहाँको लीला साना साना केटाकेटीले गर्ने जस्तो लीला छ, बाल लीला छ। अक्षर ब्रह्मको जब मन भट्कियो त्यति बेला संसारको सृष्टि नै बन्द हुने जस्तो देखेर पूर्ण ब्रह्म परमात्माले राज्य महाराजले अक्षर ब्रह्मलाई निन्द्रा हालिदिनुभयो। त्यसपछि सपना देख्न थाल्नुभयो अक्षर ब्रह्मले। सबभन्दा पहिले उहाँको अव्याकृत स्वरूप, अन्तस्करणको अव्याकृत स्वरूपबाट आदिनारायण महाविष्णु प्रकट हुनुभयो। महाविष्णुको मनबाट शेषाई नारायण र शेषाई नारायणबाट सत रजतम 3 गुणहरू र ती गुणका मालिक ब्रह्मा विष्णु महेशहरू प्रकट हुँदै जानुभयो। र ब्रह्मा विष्णु महेशबाट चल्ने र नचल्ने थिरचर ब्रह्माण्डको जगतको निर्माण हुँदै गयो। प्राणीहरू उत्पन्न हुँदै गए। एक मनुपछि अर्को मनु बदलिँदै गए, जसलाई मनवन्तर पनि भनिन्छ। मनवन्तर परिवर्तन हुँदै गयो। संवत्सर परिवर्तन भए, राजाहरू बन्दै गए। यसै अन्तर्गत वैवस्वत मनन्तरको 28वां चतुर्युगमा जब द्वापर युगको अन्त्य हुँदै थियो त्यति बेला परमधाममा मूलमिलावमा राज्य महाराजको साथमा ब्रह्मात्माहरूको बीचमा प्रेम संवाद चलिरहेकै छ। अहिले पनि यति बेला यहाँ अनन्त अनन्त युग बितिसके, संसारमा प्रकट भएर मंच तयार भइसकेको छ। संसारको अक्षर ब्रह्मको सारा सपनाको सृष्टि तयार भइसकेको छ भने पलभर पनि बितेको छैन परमधाममा। त्यहाँ त प्रेम संवाद चलिरहेको छ। त्यहाँ मूलमिलावमा वरिपरि सखीहरूलाई राखेर ल है नभुल्ने है, कोही पनि नभुल्ने, एक आपसमा सखीहरू खूब सचेत बन्नु भएको छ। प्रिय सुन्दर साजी, प्रेम संवाद त्यहाँ चल्दैछ। जसरी मार्कण्ड ऋषिलाई भगवान नारायणले माया देखाउनु भयो, त्यसै गरी नै पूर्ण ब्रह्म परमात्मा राज्य महाराजले पनि सखीहरूलाई त्यही मूलमिलापमा राखेर हामी ब्रह्मात्माहरूलाई हाम्रो त्यही परात्मा स्वरूपलाई त्यही राखेर नै यो संसार निर्माण भएको अक्षर ब्रह्मको सपना चलिरहेको संसारमा सुरताको माध्यमद्वारा उतार्ने प्रारम्भ गर्नुभयो। सखीहरू भुलिन्छ कि भनेर सजग भएर भन्छन् एक आपसमा, जो तू भूले मैं तुझको देऊंगी तुरंत जगाए, मैं भूलो तो मुझे पल में दीजिए बताए। खिलवतको 11औं प्रकरणमा सखीहरू भन्नुहुन्छ, एक आपसमा सल्लाह गर्नुहुन्छ, ल है भुल्ने होइन है, भुल्ने होइन। त्यही मूलमिलावमा भएको प्रेम संवादको विषयमा लालदास महाराज पनि भन्नुहुन्छ, पहले मूल अद्वैत में भोम जहाँ ईसक का, तहाँ प्रेम रबद में भया हुक्म हक का। राज्य महाराज भन्नुहुन्छ, म सद्गुरु बनेर आउनेछु, तर पनि तिमीहरूलाई जागृत गर्नलाई मुस्किल पर्नेछ। रोई रोइकन तिमीहरूलाई जगाउन खोज्दा पनि तिमीहरू जागृत हुने छैनौ। प्रिय सुन्दर साहजी, त्यही संसारको झुटो खेल तमासामा हामीहरू आएका छौं। सपनाको जगतमा हामीहरू परेका छौं। सबभन्दा पहिले अक्षर ब्रह्मको सपनाको जब सृष्टि शुरू भयो, वहाँ अक्षर ब्रह्मबाट अब बिस्तारै बिस्तारै प्रारम्भ हुँदैछ सृष्टिको। एकपटक म यो स्लाइडको माध्यमद्वारा पनि देखाउन चाहन्छु। अक्षर ब्रह्मको खेल वृत्ति र उहाँको विलास वृत्ति, 2 प्रकारका वृत्तिहरू छन्। खेल वृत्तिले संसार निर्माण गर्ने र मेटाउने काम गर्दछ, बनाउने र मेटाउने काम गर्दछ भने उहाँको विलास वृत्तिले उही नै राज्य महाराजको दर्शन गर्ने परमधाममा गएर र त्यही अक्षरधाममा नै खेल्ने, विलास गर्ने
त्यो प्रकारको लीलाहरू हुने गर्दछ। त्यसै गरी अक्षर ब्रह्मको विलास वृत्तिबाट उहाँको आनन्दको स्वरूप अक्षरानी हुनुहुन्छ। यसलाई महालक्ष्मीजी पनि भनिन्छ। महालक्ष्मीजी अक्षरानीको आनन्दका स्वरूप, यसलाई ईश्वरी सृष्टिको रूपमा हामी जान्दछौँ। 24,000 ईश्वरीय आत्माहरू त्यहाँ अक्षर ब्रह्मकै स्वरूपबाट सारा अक्षरधाममा विलास गर्नको लागि अक्षरानीको स्वरूपको रूपमा उहाँको साथ हुनुहुन्छ, आनन्दको स्वरूपको रूपमा। सुमसाजी अक्षर ब्रह्मको खेल वृत्तिबाट जब राज्य महाराजको आज्ञा भयो खेल बनाउनको लागि उहाँको इच्छा शक्ति, अक्षर ब्रह्मको इच्छा शक्ति, यसको मूल वृत्ति पनि भनियो। त्यो बेहद भूमि, यसलाई अन्तस्करण पनि भनिन्छ। अक्षर ब्रह्मको अन्तस्करण मन, बुद्धि, चित्त, अहंकार, यसलाई अव्याकृत, सबलिक, केवल र सत्स्वरूपको रूपमा पनि हामी जान्दछौँ। प्रिय सुन्दर साजी उहाँले अक्षर ब्रह्मको अव्याकृत स्वरूपबाट उहाँको आनन्दका स्वरूप सुमंगला शक्तिको माध्यमद्वारा यो 14 लोक ब्रह्माण्डको निर्माण भयो, अव्याकृत ब्रह्मको माध्यमद्वारा। प्रिय सुन्दर साजी, यस स्लाइडमा हामी देखिरहेका छौं बीचमा यी 14 ब्रह्माण्डको बीचमा पृथ्वी छ, हामी बसेको ठाउँ। त्यो पृथ्वी भन्दा तलका 7 लोकहरू देखिन्छन् र माथिका 7 लोक अरू 6 लोकहरू देखिन्छन्। यसरी 14 लोक लाग्छ। जब अक्षर ब्रह्मले आफ्नो सृष्टिको प्रारम्भ गर्नुहुन्छ, अव्याकृत ब्रह्मको आफ्नो अव्याकृत स्वरूपको माध्यमद्वारा उहाँबाट सबभन्दा पहिले आदिनारायण महाविष्णु प्रकट हुनुहुन्छ। आदिनारायण महाविष्णुबाट शेषाई नारायण प्रकट हुनुहुन्छ, जो पातालमा रहनुहुन्छ, र शेषाई नारायणबाट ब्रह्मा विष्णु महेश प्रकट हुनुहुन्छ, र ब्रह्मा विष्णु महेशबाट यो सारा जगतको निर्माण हुन्छ। यो स्लाइडलाई हामीले एउटा भिडियोको माध्यमद्वारा पनि हेर्न सक्छौं। अब हम इन 14 लोकों को विस्तार से देखते हैं। 14 लोक में सबसे ऊपर आता है वैकुंठ, यानी कि सतलोक। इसमें ब्रह्मा विष्णु महेश रहते हैं। ब्रह्मा जी जीवों का निर्माण करते हैं, विष्णु भगवान सबका पालन पोषण करते हैं और शिव जी सबका संहार करते हैं। तीनों एक ही समान आए हैं और ये तीनों शेषशाही नारायण का मन का स्वरूप है। फिर उसके नीचे आता है तपलोक। तपलोक में संसार के बड़े बड़े तपस्वियों का स्थान है। इसके नीचे आता है जनलोक, जिसमें ब्रह्मा जी के मानसी पुत्रों का स्थान है। फिर आता है महरलोक। इसे धर्मराजा की पुरी माना जाता है। यमराजा और धर्मराजा एक ही हैं। वे यहाँ पाप पुण्य का लेखा जोखा करते हैं और ये तय करते हैं कि किस जीव को स्वर्ग में जाना है और किसे नरक में। स्वर्ग और नरक दोनों के दरवाजे महरलोक से ही खुलते हैं। स्वर्ग लोक महरलोक के नीचे आता है। यहाँ पर जीव तब तक रह सकता है जब तक वह अपने अच्छे कर्मों का फल भुगतता है। उसके बाद उसे फिर से नीचे मृत्यु लोक में भेज दिया जाता है। उसके नीचे आता है पितृलोक। मृत्यु लोक में जिनकी मृत्यु हो जाती है वह पितृलोक में आता है और जब तक धर्मराजा के पास जाने की उसकी बारी नहीं आ जाती तब तक वह उनकी यहाँ प्रतीक्षा करता है। जब मृत्यु लोक के 365 दिन होते हैं तब पितृलोक का एक ही दिन होता है। जब पितृलोक के 365 दिन होते हैं तब स्वर्ग लोक का एक ही दिन होता है। इस तरह से जितना ऊपर जाते हैं समय उतना ही लंबा होता जाता है। मृत्यु लोक कर्म भूमि है। यहाँ से अच्छे बुरे कर्म कर जीव अपना स्थान स्वर्ग या नरक में पाता है या फिर 84 लाख योनि में भटकता रहता है। मृत्यु लोक से नीचे आते हैं। यहाँ अतल लोक में बाणासुर राक्षस का स्थान है। उसके नीचे
वित्तल लोक में हाटकेश्वर महादेव का स्थान है। उसके नीचे सुतल लोक में बलि राजा का स्थान है, जिनको श्री विष्णु भगवान ने वामन अवतार धारण कर उद्धार किया था। उसके नीचे आता है तलातल लोक, जिसमें मायावी राजा मायासुर का स्थान है। फिर उसके नीचे महातल लोक, नागलोक है। यहाँ पर तक्षक जैसे बड़े बड़े नाग होते हैं। तत्पश्चात रसातल लोक, जिसमें कवच वगैरह राक्षसों का स्थान है। अंत में पाताल लोक आता है। यहाँ सारे नाग रहते हैं। उसके नीचे गर्भोदक समुद्र है, जिसमें शेषशाही नारायण अपनी अर्धांगिनी लक्ष्मी जी के साथ 1000 फण वाले शेषनाग पे विराजमान हैं। उसके नीचे 84 नर्क के कुंड आए हैं, जिसमें ऊपर महर लोक से 70 तत्व का तन देकर पापी जीवों को नीचे फेंका जाता है। उसमें उन्हें अनेक तरह की यातनाएं देकर उनके पापों की सजा दी जाती है। इस तरह से सृष्टि का कार्य चलता रहता है। फिर जब महाप्रलय होता है, तब 14 लोक, अष्टावरण, 7 शून्य सब विराट पुरुष में यानी कि महाविष्णु में लीन हो जाते हैं। महाविष्णु ज्योति स्वरूप में लीन हो जाते हैं। ज्योति स्वरूप अपने मूल तन अव्याकृत ब्रह्म के अंदर जाके समा जाते हैं। अव्याकृत ब्रह्म अक्षर ब्रह्म के अहंकार का स्वरूप है और अक्षर ब्रह्म श्री राज्य का सत्ता का स्वरूप है। सिर्फ हद भूमि का लय होता है, बेहद और परम धाम का कभी लय नहीं होता। बोलो श्री कृष्ण कन्हैया लाल को जय, अखंड परम धाम को जय। प्रिय सुन्नु साथी, हामीले भर्खर देख्यौं यो 14 ब्रह्माण्ड कसरी प्रकट हुँदै लय हुँदै गएको छ। अक्षर ब्रह्मको खेल नै यही हो, पल भरमा बनाउँदै मेटाउँदै गर्ने काम। यही जगतमा सुरताको माध्यमद्वारा, ध्यानको माध्यमद्वारा यो सपनाको सृष्टिमा, अक्षर ब्रह्मको सपनाको सृष्टिमा ब्रह्मात्माहरूले उही बसी बसिकन, घरमै बसी बसिकन, परमधाम बसी बसिकन खेल हेर्न तयारी गर्नुभएको छ। राज्यको हुकुम हुन्छ, सखीहरूलाई पनि निन्द्रा लगाइदिनुहुन्छ, फरामुसी निन्द्रा। त्यसपछि सबभन्दा पहिले यस्तो लाग्दछ, मानव सखीहरूलाई हामी त ब्रजमण्डलका गोपीहरू जस्तो लाग्दछ। गोकुल गाउँमा त्यो अनुभव हुँदै जान्छ। यतातिर कारागृहमा श्रीकृष्णजीको प्राकट्यको प्रारम्भ हुन्छ। वसुदेव देवकीको कोखबाट भगवान विष्णु सबभन्दा पहिले प्रकट भएर, जसमा गोलोकीय शक्तिको प्रवेश हुन्छ। त्यसैलाई नै शास्त्रले पनि भनेको छ, 2 भुजम मुरली हस्तम रत्नभूषण भूषितम। 2 हातवाला, 1 हातमा मुरली, अनेक रत्न तथा आभूषणले सुसज्जित स्वरूपको त्यहाँ प्रकट हुन्छ। प्रिय सुन्दरजी, उक्त दुवै स्वरूपमा जब नन्द घरमा, गोकुलको नन्द घरमा वासुदेवले श्रीकृष्णजीलाई लिएर जानुहुन्छ, वसुदेवले त्यसपछि नन्द घरमा प्रवेश गरेपछि मात्रै अक्षरातीत पूर्ण ब्रह्म परमात्माको शक्तिको प्रवेश हुन्छ। यो कुरा हामीले श्रीकृष्णजीको त्रिधारी लामा सुन्दर ढंगले सुन्ने गरेका छौं। तातु सागर वितकमा पनि भनिएको छ, विष्णु चतुर्बाहु होई, 2 भुज स्वरूप में आए सोई। 2 भुज सर्प बाल भय जेहि, अक्षर की स्वत को तेहि। कामे श्री पुरुषोत्तम आवेश भयो, रस लीला करने प्रवेश। भादोबरी अष्टमी बुधवारी, मध निधि ऋषि महामोह रात्रि भारी। प्रिय सुनो साजी,
गोकुलमा लिएर जाने वसुदेवजीले जुन श्रीकृष्ण स्वरूपलाई लिएर जानुभयो त्यसमा गोलोकीय शक्ति छ। सबभन्दा पहिले भगवान विष्णुको शक्तिको रूपमा कारागृहमा प्रकट, त्यही नै चतुर्भुज भगवान विष्णुको स्वरूपमा नै गोलोकीय शक्ति एकाकार भएर दुई भुजमा रूपान्तरण, अनि वहाँ नै गोलोकीय शक्ति सहितको श्रीकृष्णजीलाई लिएर जब वसुदेव जानुहुन्छ जमुनाजी तरेर, त्यसपछि नन्दको घरमा प्रवेश गर्नुहुन्छ। नन्द घरमा प्रवेश गरिसकेपछि बल्ल अक्षरातीत पूर्ण ब्रह्म परमात्माको स्वरूप त्यहाँ उहाँको दिव्य शक्ति प्रवेश हुन्छ। श्रीकृष्णको त्रिधारी लामा हामीले कुरा बुझेका छौँ, एउटै स्वरूपमा तीनवटै शक्तिको प्रवेश छ, किनभने तीनै प्रकारका लीलाहरू पूरा गर्नु छ नि त। हिजो हामीले चर्चा गर्यौं, परमधामको लीला पनि गर्नु छ, ब्रह्मात्माहरूलाई अक्षरको खेल देखाउनु छ, अक्षर ब्रह्मलाई ब्रह्मात्माहरूको राज्य मार्गको साथमा लीला हेर्नु छ, कस्तो छ लीला भन्ने कुरा हेर्नु छ। अर्कोतर्फ गोलोकीय शक्तिको गोलोकधामको पनि लीला प्रारम्भ हुनु छ, यहाँ पृष्ठभूमि तयार भएको छ। त्यसै गरी कृष्ण र सुतपाको प्रसंग हामीले श्रवण गर्यौं, भगवान विष्णुको पनि त्यहाँ प्रकट हुनु छ। तीनै लीला क्षर अक्षर अक्षरातीतको लीला एउटै श्रीकृष्णजीको रूपमा मूल रूपमा यहाँ हुँदैछ। अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णका नामबाट तीनै प्रकारका लीलाहरू भइरहेका छन्। त्यसैले वसुदेव गोकुलले चले ताय न कही अवतार, हो तो नहीं नहद का अखण्ड लीलाए पार। यो दुई हातवाला गोलोकीय कृष्ण श्रीकृष्णजी हुनुहुन्छ, उहाँ भित्र श्रीराजी महाराजको जोश र अक्षरको आत्माको प्रवेश भएर नन्द घरमा प्रवेश भएको छ। द्वै भुजा स्वरूप जो श्यामा, आत्म अक्षर जोश धनी धाम। यस्तो प्रकारले ब्रजमण्डलमा हामीले अब प्रवेश गरेका छौं। सुन्दर साजी श्रीकृष्णजी खूब सुन्दर ढंगले शान बालकको रूपमा नन्दजी घरमा जब प्रवेश गर्नुहुन्छ, त्यति बेला घरे घरे उत्सव छाएको छ। सुन्दर साजी दोस्रो दिनमै नन्दोत्सव हुन्छ, धुमधामसँग आनन्दको लीला त्यहाँ सुरु हुन्छ। श्रीकृष्णजीको प्राकट्यपछि नन्दोत्सवमा बाबा नन्दजीले ब्राह्मणहरूलाई सारा गाउँभरिकालाई बोलाएर दान दक्षिणा दिनुहुन्छ, धुमधामको साथमा उत्सव मनाइन्छ। त्यसपछि पाँचौं दिनमा भोले बाबा दर्शन गर्नको लागि आउनुहुन्छ, श्रीकृष्णजीको त्यो दिव्य दर्शन गर्नको लागि आउनुहुन्छ। जब पहिलो वर्ष भयो, पहिलो वर्षमा माटो खाने लीला गर्नुहुन्छ श्रीकृष्णजीले। के खायो तिमीले, मुख खोलेर हेर त। जब आमा जसोदाले सोध्नुहुन्छ, छैन छैन माता, केही खाएको छैन मैले। होइन होइन, मुख खोलेर हेर। जब आ गरेर मुख खोल्नुहुन्छ, त्यहाँ त सारा विश्व ब्रह्माण्डहरू मुखभित्र देखिन्छन्, एक एक चिजहरू देखिन्छन्, तारागण नक्षत्रगण सारा ब्रह्माण्ड नै परिभ्रमण गरेको देखिन्छ, भित्रभित्र घुमिरहेको देखिन्छ। आश्चर्यचकित पर्नुहुन्छ, मेरो छोरो, मैले त आफ्नो छोरो भन्ठानेको त के स्वरूपमा आएको छ, ऊ त सानोतिरो सामान्य होइन जस्तो लाग्दछ। त्यो सुन्दर साजी 3 वर्षको जब हुनुभयो, माखन चोरीका लीलाहरू हुन थाले। प्रिय सुन्दर साजी, माखन चोरीको घैला फोर्ने लीलाहरू त्यो प्रेमका लीलाहरू हुन्, पूर्ण ब्रह्म परमात्मा राज्य महाराजद्वारा गरिएका। सुन्दर साजी, माखनको लीला किन गर्नु पर्यो? हामीलाई देखाउनको लागि कि वास्तवमा माखन जस्तै एकदमै नरम र कोमलताले भरिएको हृदय बन्नुपर्दछ हाम्रो, नरम र कोमलताले भरिएको। जसरी नौनी कमलो हुन्छ, नरम हुन्छ, कोमलताले भरिएको हुन्छ, त्यस्तै गरी हाम्रो हृदय पनि नौनी जस्तो भयो भने मात्रै परमात्माको चरणमा हामी अर्पित हुन सक्दछौं। राज्य महाराजले हाम्रो प्रेमलाई ग्रहण गर्नुहुन्छ, हाम्रो हृदय
वज्र बनाउने कि ब्रज बनाउने? ब्रजमण्डलमा प्रेम छ, वज्रभूमिमा पत्थर छ, ढुङ्गो छ, चट्टान छ। अहिलेसम्म त हाम्रो हृदय वज्र जस्तै त छ नि, अहंकारले ढाकिएको, चट्टानले ढाकिएको पर्वत जस्तो छ हृदय। मेरा सुन्दर साजी, श्री कृष्णजीको त्यो सानो बाल लीलाले हामीलाई यही कुरा सिकाएको त छ नि कि हाम्रो वास्तवमा नौनी जस्तै कोमलताले भरिएको हृदय बन्नुपर्दछ। अहंकार नगर्ने, सानो सानो कुरामा जिद्दी नगर्ने, कसैले के भने पनि बिर्सिदिने, यस्तो प्रकारको बालपन, बाल्यकाल हाम्रो जीवनमा फर्किनु पर्दछ। हाम्रो उमेर 40-50 वर्षको भए पनि केही फरक पर्दैन, तर भित्रको बचपन कहिले पनि मर्न दिनु हुँदैन। हामीले बार बार केटाकेटी देखिन्छन् नि, झगडा गर्दा गर्दै फेरि उस्ताको उस्तै हुन्छन्, मिल्छन्, एकछिन अगाडि झगडा गर्छन् तर मिलिहाल्छन्, मनमा ईर्ष्या, द्वेष, अहंकार राख्दैनन्। ठिक त्यसै गरी हामी पनि विनम्रताले भरिएको, कोमलताले भरिएको त्यो कमलो नौनी जस्तै हृदय बनाउनुपर्छ भनेर हामीलाई श्रीकृष्णजीले बाललीलाको माध्यमद्वारा माखन चोरीको लीला गराउँदै गराउँदै सन्देश दिनुभएको हो। यो दिव्य सन्देश दिनुभएको सुन्दर साजी, प्रिय सुन्दर साजी। त्यसपछि उमेर जब 11 वर्षको भयो श्रीकृष्णजीको, त्यति बेला सुन्दर साजी श्रीकृष्णजी भन्नुहुन्छ सखीहरूलाई, हे मेरा सखीहरू हो, जाऊं रासलीला खेलौं, त्यहाँ गएर वृन्दावनमा दिव्य रासलीला खेलाएर म आनन्दको अनुभव गराउनेछु, त्यो दिव्यताको अनुभूति गराउनेछु। जाउँ हिँड, लिएर जानको लागि भन्नुहुन्छ, वृन्दावनमा जानको लागि। तर सखीहरू भन्दछन्, होइन, हामी जाँदैनौँ, हामीलाई कुलको मर्यादाले छेकेको छ, वेदको मर्यादाले छेकेको छ, तिमी एक्लै छौ, जता गए पनि ठिक छ, तर हामी त चारैतिरबाट घेरिएका छौं, तिमीले भनेको अनुसारले कसरी जान सक्छौ र? प्रिय सुन्दर साजी, श्रीकृष्णजीले विचार गर्नुहुन्छ, यिनीहरूमा मायाको लहर बाँकी नै छ अझै पनि। कृष्णाष्टमीदेखि रास पूर्णिमासम्म 52 दिनसम्म बोलीचाली बन्द हुन्छ सुन्दर साजी। त्यसपछि सखीहरू कहिलेकाहीँ बाटोमा आम्ने सामने भेट हुँदा पनि एकअर्काबाट विमुख भएको जसो गरी, नदेखेको जसो गरी टाढिएर हिँड्ने गर्दछन्। श्रीकृष्णजी एकातिर, सखीहरू अर्कोतिर। वियोग भएपछि बोलाइदिए हुन्थ्यो, प्रेममा यही त हुन्छ, मलाई पहिले बोलाइदिए हुन्थ्यो जस्तो लाग्दछ, मैले बोलाउनु भन्दा पनि उनले बोलाइदिए हुन्थ्यो जस्तो लाग्दछ। श्रीकृष्णजी पनि त्यही विचार गर्ने, सखीहरू पनि त्यही विचार गर्ने। तर बोलीचाली बन्द भएर 52 दिनसम्म वियोग लीला हुन्छ। त्यसपछि 52 दिनको जुन रात्रि छ, अब रासलीलाको तयारी हुने हुँदैछ र 11 वर्ष और 52 दिन तहाँ पछि पहुँचे वृन्दावन। प्रकाश हिन्दीमा 37 प्रकरणमा उल्लेख गर्नुभएको छ महामतीजीले पनि। 11 वर्ष र 52 दिन बितिसकेपछि श्रीकृष्णजी वृन्दावनतिर जानुहुन्छ। रात्रिको समय, साँझको समय छ, गोधूलीको समय भयो। वहाँ पुगिसकेपछि बेलुका फर्किने बेलामा विचार गर्नुहुन्छ, अब म दाजुहरूलाई फर्काइदिन्छु र म चाहिँ वृन्दावनमा जान्छु र सखीहरूलाई बोलाएर रासको दिव्य रसमा आलोकित गराउँछु, आनन्दमय रासलीलामा प्रवेश गराउँछु। मेरा आत्मा हुन्। त्यो दिव्य भावना लिएर श्रीकृष्णजी भन्नुहुन्छ दाजुहरूलाई, बलराम दाजु, म पछाडि बस्छु है, पछाडि आउँछु, तपाईँ मलाई नपर्खिनु। पछाडि जानुहुन्छ, पछाडि पनि म अगाडि जाँदैछु भनेर नपर्खिनु है। त्यसै गरी आफ्नो बीचतिर, जंगलतिर पस्नुहुन्छ र भनिन्छ कदमको रूपमा माथि गएर चढेर बाँसुरी बजाउनुहुन्छ। जब बाँसुरी बजाउनको लागि ठिक तयार गर्नुहुन्छ, त्यतिखेर त्यहाँसम्म
साथमा गोलोकीय शक्ति पनि छ, भगवान विष्णुको शक्ति पनि छ, अक्षरातीतको शक्ति पनि छ। तर यति बेला ठिक्क बाँसुरी बजाउँछु भन्ने विचार गर्ने बेलामा अक्षरातीतको शक्ति अक्षर सहित त्यहाँबाट विहर मण्डलमा प्रवेश गर्नुहुन्छ। यो कालमायाको ब्रह्माण्डमा यहाँको वृन्दावनलाई छोडेर केवल धामको योग मायाको ब्रह्माण्डमा पुग्नुहुन्छ। त्यहाँ गएर केवल ब्रह्मकी स्वामिनी योग मायालाई आज्ञा दिनुहुन्छ ब्रह्माण्ड निर्माण गर्नको लागि, नित्य वृन्दावन निर्माण गर्नको लागि। सुन्दर वृन्दावन खडा भएको छ। त्यहाँ बाँसुरी बजाउनुहुन्छ। बाँसुरी बजाउने अलिकति पनि विलम्ब नगरिकन कम्मरमा भएको बाँसुरी ओठसम्म ल्याउँदा पनि लाग्यो मानव करोडौं युग बितेर गए। प्रेमको कारणले गर्दा करोडौं युग बितेर गए जस्तो लाग्दछ। मेरा आत्मीय सुन्दर साथी, यस्तै त हो प्रेममा। थोरै मात्र पनि वियोग हुँदा पनि कत्रो पीडा हुन्छ, कत्रो छटपटाहट हुन्छ। हामी त ब्रह्मात्माहरू परमधामका आत्माहरू थियौं। रामधनीको वियोगमा कसरी बस्न सक्थ्यौं र? यो छटपटिएको हृदयले स्वयं श्रीजी महाराजले पूर्ण परमात्मा श्री कृष्णजीले बाँसुरीको धुन जब फुक्नुहुन्छ त्यति बेला यता ब्रजमण्डलका सखीहरू आश्चर्यचकित मात्रै होइन, टाढो गएको अनुभूति गर्छन् उनीहरू। यस्तो लाग्दछ मानौ मेरै नाम लिएर बोलाउँदै हुनुहुन्छ, मेरो नाम लिएर। तुरन्त नै सखीहरू त्यहाँबाट निस्कनुहुन्छ। प्रिय सुन्दर साथी, ब्रजमण्डललाई छोडेर, कालमायाको ब्रह्माण्डलाई छोडेर श्रीकृष्णजीको पासमा बाँसुरीको धुन सँगसँगै त्यहाँ पुग्नुको लागि सखीहरू दौड गरेर पुग्नुहुन्छ, कुदाकुद गरेर पुग्नुहुन्छ। र त्यही बेला सबभन्दा पहिले तामसी सखीहरू प्रवेश गर्नुहुन्छ। त्यहाँ तामसी सखीहरू भनेको प्रेमको प्रबलता भएका सखीहरू। उनीहरूलाई प्रेम सिवाय केही पनि अरू विचारै आउँदैन। उनीहरू हाम फालिहाल्छन्। प्रेममा प्रबलता भएका सखीहरू दौडिन्छन् ब्रह्माण्ड योगमायाको ब्रह्माण्डमा, त्यो दिव्य योगमायाको स्वरूपमा सुसज्जित भएर पुग्दछन् त्यहाँ। त्यसपछि राजसी सखीहरू, दोस्रो प्रकारका सखीहरू, उनीहरू चाहिँ अलिकति राजसी ठाटबाट सहितको जाने धारणामा हुन्छन्। जानु कसरी यसै श्रृंगारमा सुसज्जित भएर आँखामा गाजल लगाउनु पर्यो, यसो लगाउन खोज्छन्। आँखाको गाजल त अर्कैतिर पो पुग्छ। नङको पालिस लगाउनु पर्ने अर्कैतिर जान्छ। घोडाका भुसुनहरू हातमा, हातका गोडामा अलग अलग भए, श्रृंगार उल्टा पाल्टा श्रृंगारहरू भए, राजसी पनि लथालिङ्ग भएर दौडेर पुग्दछन्। र अन्तिममा स्वान्तसी सखीहरूको पालो आउँछ। उनीहरू विचार गर्दैछन् अब जानु त पर्छ, घरमा परिवारका सदस्यहरू छन्, सासु ससुरा छन्, आँगनमा पति छन्, बच्चा छ, छोडेर जाउँ कसरी? विचार गर्दा गर्दै होइन कहाँ जाँदैछन् यिनीहरू? सारा गोकुल गाउँबाट यी बुहारीहरू कहाँ दौड्दैछन्? घरका परिवारले विचार गर्दैछन् र आफ्ना बुहारीले त रोक्नु पर्यो। विचार गरेर बाहिरबाट ढोका डाम्म लगाइदिन्छन्। भित्र सखीहरू भन्दछन् ठिक छ, यो शरीर तपाईहरूको हो, यो राख्नुहोस्, हाम्रो आत्मा परमात्माको पासमा गएर मिल्नेछ। शरीर त्यही ढल्दछ र त्यहाँबाट योगमायाको ब्रह्माण्डमा स्वान्तसी सखीहरू पनि गएर एकाकार हुन्छन्। ती सँगसँगै 24,000 ईश्वरीय आत्माहरू पनि सँगसँगै गएर मिल्दछन्। यस प्रकारले 36,000 सबै 12,000 को स्वरूपमा, ब्रह्मात्माको स्वरूपमा योगमायाको ब्रह्माण्डमा रासको लीला प्रारम्भ हुन गइरहेको छ। प्रिय सुन्दर सालजी, त्यति बेला जब वृन्दावनमा पुग्दछन्, श्रीकृष्णजीको नजिक जब पुग्दछन्, नित्य वृन्दावनमा सखीहरू
त्यति बेला श्रीकृष्णजी भन्नुहुन्छ, होइन तिमीहरू किन आयो यहाँ? तिमीहरूले त हामीलाई वेदको मर्यादाले छेक्छ, कुलको मर्यादाले छेक्छ, संसारले छेक्छ, परिवार छन्, समाज छ, छोडेर जान मिल्दैन भनेको होइन। कसरी आयो तिमी? मैले पहिला भन्दा त तिमीहरूले मलाई पत्याएकै थिएनौ, मानेकै थिएनौ मेरो कुरा। हिँड जाऊ भन्दा नआउने, अहिले के कारणले आयो तिमीहरू? जाओ जाओ जाओ, फर्केर जाओ, तिमीहरू आफ्नै घरतर्फ फर्केर जाओ। प्रिय सुन्दर साहजी मूर्छित हुन्छन्, सखीहरू रोई कराई गर्न थाल्छन्। तामसिया राजसिया चली स्वातसिया शरीर छोडके मिली गएर सारा एकाकार भइसकेपछि ब्रह्मात्माहरू पूर्ण परमात्माको साथमा जब राजमण्डलमा प्रवेश भइसकेपछि राजी महाराजको त्यस्ता खालका कुरा सुनेर अब भित्रभित्र पीडाले छटपटाउँछन् सखीहरू। तामसी सखीहरू चाहिँ अलि टिकेर बसेका छन्, उनीहरूमा प्रेमको प्रबलता छ नि त, त्यसो भएको हुनाले। तर राजसी सखीहरू पनि छटपटाएका छन्, पीडित भएका छन्, रोइरहेका छन्, भित्रभित्र पीडाले करुणक्रन्दित भएको छ, उनीहरूको हृदय मुटु फाटेको छ। वास्तवमा यो ब्रह्माण्ड, योगमायाको ब्रह्माण्डलाई वाणीमा पनि भनिएको छ, स्पष्ट रूपमा उल्लेख गरिएको पाइन्छ सुन्दर साहजी कि यह स्वरूप ने यह वृंदावन ये जमुना तट सार, घर थी तित ब्रह्मांड थी अलगो, ते तारतम्य किधो निर्धार। रासको 10औं प्रकरणमा उल्लेख गरिएको छ, घर थी तित आफ्नो घर परमधाम भन्दा पर र ब्रह्माण्ड भन्दा पनि टाढा, यो कालमायाको ब्रह्माण्ड भन्दा पनि पर, त्यो केवल ब्रह्मको धाम, केवल धामको स्वामिनी योगमायाद्वारा सृजित योगमायाको नित्य अखण्ड वृन्दावनमा यो रासलीला भएको थियो। प्रिय सुन्दरसाजी, त्यही स्थानमा जब सखीहरू पुग्दछन्, नित्य वृन्दावनमा जब सखीहरू पुग्दछन्, त्यति बेला सुरुमा तपाईँलाई स्वागत गर्ने भन्नुभयो श्रीकृष्णजीले। स्वागतम भो महाभागा प्रियम किम करवाणी वा, किन आयो तिमीहरू, के गर्नको लागि आयो तिमीहरू यहाँ? फर्केर जाऊ भन्नुहुन्छ। हामी जाउँ कहाँ? सबै छोडेर त आयौं। होइन होइन, तिमीहरूका पतिहरू छन्, परिवार छ, जानुपर्छ। हे मेरा प्रियतम, हाम्रा प्रियतम धाम भने हामी कहीँ पनि जान सक्दैनौँ। अझै सुन्नुहुन्छ श्रीकृष्णजी, कुशल छे काई ब्रजमाजी, केम आवियो वाणीवार बेरजी। रासका 9औं प्रकरणमा भन्नुहुन्छ, यो राम्रै त छ ब्रजमण्डलमा, किन आयो तिमीहरू दौडादौड गरेर? के आपद परेर पो आएका हो कि? फर्केर जाऊ। कृष्ण शाहजी यति बेला वेदको अनेक प्रकारका दृष्टान्त सम्झाउँदै यहाँ श्रीकृष्णजी भन्नुहुन्छ, हेर पति जस्तो सुकै भए पनि छोड्नु हुँदैन है, छोड्नु हुँदैन। पतिको धर्म निभाउनु पर्छ, पतिको कर्तव्य जसरी त्यसैले तिमीहरूले पत्नीको धर्म पनि निभाउनु पर्दछ। जाऊ तिमीहरू, जाऊ, जानुपर्छ तिमीहरूले। यहाँ उनीहरूले उदाहरण दिन्छन् एउटा सखीहरूले, हामी जाउँ कहाँ? तामसी सखीहरूमा प्रबलता छ प्रेमको, लडेका छैनन्, ढलेका छैनन्, जमिनमा यति बेला टिकेर बसेका छन्। जवाब फर्काउँछन्, मानौ हे रामधनी, मानौ आपको एउटा सुन्दर बगैँचा छ, त्यो सुन्दर बगैँचाको मालिक अर्कै छ। त्यसमा बगैँचाको रखवाली गर्नको लागि एउटा चौकीदार राखिएको छ। त्यो आमको हकदारको, त्यो बगैँचाको हकदारको मलाई हामीलाई जवाब दिनुहोस् त। श्रीकृष्णजी भन्नुहुन्छ, हकदार त मालिक नै हो। बस त्यसै गरी नै यो संसार रूपी सारा परिवारको रक्षा गर्नको लागि परिवारहरू हाम्रा के हुन् त? रक्षक हुन् चौकीदारको रूपमा। तर हाम्रा आत्माका मालिक त हजुर हुनुहुन्छ।
त्यसैले त हामीले हजुरले भनेकै जसै गरी आत्माका पतिको सामनेमा आएका छौं। हामी जाउँ कहाँ? संसार हामीबाट टाढा भइसक्यो, अब हामी कतै पनि जान सक्दैनौं। प्रिय सुन्नुहोस्, हृदय तडपिएको हृदयमा, छटपटाएको हृदयमा अब सखीहरूले यति बेला एउटा भजन गाएका छन्। यो भजनलाई हामीले यहाँ श्रवण गरौँ है त। बाँसुरीको धुन सुनेर हामी गइलो थुनेर मुरलीको धुन सुनेर हामी गइलो थुनेर हामी ढोका थुनेर। हजुरको बाँसुरीको आवाज जब आयो त्यसपछि त हाम्रो मुटुले ठाउँ छोड्यो। आयौं, हामी जंगलमा आयौं, वृन्दावनमा आयौं। गोकुलमा छौ कि तिमी वृन्दावनमा छौ कि, घर घर डुली डुली खाँदैछौ कि, बाँसुरीको हे श्री कृष्ण जी, हे प्रियतम, जब हजुरको सामनेमा वियोग भएको थियो हाम्रो, त्यति बेला हामीलाई लाग्दथ्यो गोकुलमा हुनुहुन्छ कि वृन्दावन कहाँ हुनुहुन्छ, गाउँमा हुनुहुन्छ कि कुण्ठामा हुनुहुन्छ। यसो नबोले पनि झुरुकको दर्शन गर्न पाएको थियो जस्तो लाग्दथ्यो। त्यस्तो छटपटिएको हृदय लिएर आएका थियो हामीहरू। बाँसुरीको धुनले बोलाउनु भयो र दौडा दौड गरेर हामीहरू आयौं। अब जाउँ कहाँ? जब अश्रुपूरित नयनबाट हृदय गरिरहेका ब्रह्मात्माहरूको जवाब सुनेपछि श्रीकृष्णजी भन्नुहुन्छ, हे मेरा प्रिय सखीहरू हो, मैले त परीक्षा पो लिएको हुँ। तिमीहरूलाई मैले कसरी फर्काउन सक्थेन। तिमीहरूको भित्र मनमा कतै मायाप्रतिको लेस अझै बाँकी छ कि भनेर परीक्षा पो गरेको मैले। तिमीहरूलाई कसरी अलग गर्न सक्छु र? बिल्कुल अलग गर्न सक्दिन। आऊ हेरौँ वृन्दावन, हेर त कस्तो वृन्दावन छ। तिमीहरूलाई म वृन्दावनका एक एक वृक्ष देखाउँछु। त्यसपछि बल्ल हामी रासमा प्रवेश गरौँला। आऊ वृन्दावन हेरौँ भनेर यो भजन हामीले त्यही भाव पनि यहाँ हेर सकिनु हो, यमुना सलल बगिरहेकी यमुना जे छन्, यो वृन्दावनका वृक्षका हरेक मागा पातहरू, फलहरू, फूलहरू कसरी मुस्कुराइरहेका छन्, पंक्षीहरू कसरी गायन गरिरहेका छन्, पशुहरू कसरी खेलिरहेका छन्, कस्तो करकराउँदो नदीको यहाँ मन्द मन्द आवाज चलेको छ, सुगन्धित पवन चलिरहेको छ, कस्तो आनन्दमय छ वृन्दावन। हेर त प्रिय सुन्नुहोस्, वृन्दावनलाई देखाइसकेपछि रास मण्डल सुरु हुन्छ। खूब दिव्य रास त्यहाँ प्रारम्भ हुन्छ। मेरा आत्मीय सुन्नुहोस्, त्यो दिव्य रासमा खेलाउँदै गएपछि यस्तो लाग्दछ मानौ सखीहरूको साथमा एकाकार भएर प्रत्येक सखीहरू पूर्ण ब्रह्म परमात्माको साथमा, राज्य मार्गको साथमा दिव्य रास अनुभूति गराउनुहुन्छ। प्रिय सुन्नुहोस्, रास वास्तवमा रसले भरिएकोलाई रास भनिएको हो। यसमा त ब्रह्मानन्दमय रस छ। 11 वर्ष 52 दिनको जुन लीला छ त्यो त असाध्यै नै रहस्यमय लीला छ भनेर भागवतले पनि भनिएको छ। एकादश समस्तत्र गुढार्ची शब्दो वसत भनेर व्याख्या गरिएको पाइन्छ। शरद ऋतुको पूर्णिमाको रात, सम्पूर्ण कलायुक्त चन्द्रमा, मधुर बाँसुरीको धुन, आहा, सबै सखीहरू जब खूब आनन्दको साथमा रासमा प्रवेश गर्नुहुन्छ। मारे वालैया करी उमंग, सखी सर्वे तेरी संग। मारे वालैया करी उमंग,
सखी सर्वे तेरी संग रमणे नरे नामे अद्भुत लीला आजरी। अद्भुत लीला भइरहेको छ आज मेरा बालाजीले उमङ्गको साथमा आनन्दको साथमा सखीहरूलाई बोलाएर नयाँ नयाँ प्रकारका रास रामत खेलाउनु भएको छ। सुन्दरसाजी यो रासमा प्रवेश गर्नको लागि हृदय निर्मल बन्नु पर्दछ। यो संसारको बुद्धि त्यहाँ काम लाग्दैन। संसारको तुच्छ वासनाको दृष्टि यदि त्यहाँ खडा भयो भने त्यो रासमा प्रवेश गर्न सकिँदैन। राजा परीक्षित फर्केका छन्। त्यसै भएर शंका बीचमा आउने बित्तिकै राजा परीक्षितले सुन्दै गरेको श्रीमद् भागवत महापुराणको तरसको अमृत स्वामी सुखदेवजीबाट जब श्री कृष्णजीको रासलीलाको प्रसंग सुनेपछि शंकाले ग्रस्त हुन्छन्, त्यति बेला उनको दुर्बुद्धिले, उनको संसारको छोटो बुद्धिले काम गर्ने बित्तिकै फेरि स्वामीजीको मुखबाट, सुखदेव स्वामीको मुखबाट त्यो रासको रसको अमृतको सिंचन हुन छोड्छ। त्यसकारणले यसमा प्रवेश गर्नको लागि त हृदय निर्मल बन्नु पर्दछ, अन्तस्करण शुद्ध हुनु पर्दछ। सुन्दर साजी रास चल्दै थियो, दिव्य लीलामा आनन्द मग्न भएर सखीहरू खेल्दै हुनुहुन्थ्यो। एकपटक राधाजी श्रीकृष्णजीलाई भन्नुहुन्छ, म साह्रै थाकेको छु, हिँड्न सक्दिनँ, मलाई काँधो बोकेर हिँड्नुहोस्। एकान्तमा यस्तो विचार गर्नुहुन्छ श्रीकृष्णजी, यिनलाई अहंकार पो आयो क्यारे, मलाई काँधो बोक्नको लागि भन्दैछिन्। अहंकार आयो जस्तो छ, सखीहरूलाई पनि अहंकार आयो। अब प्रिय सुन्दरसाजी, प्रेममा अहंकार आयो भने त्यो प्रेम हराउँदछ, प्रेम बिलाउँदछ, प्रेम आफ्नो हातबाट जान्छ। प्रेम गली अति साँकरी यामे दोन समाए, प्रेमको बाटो असाध्य नै साँग्रो छ। अहंकार आउनु हुँदैन। अहंकार आयो जस्तो लाग्यो। श्री कृष्णजी विचार गर्नुहुन्छ, राधाजी मलाई बोकेर हिँड्नको लागि भन्दैछिन्, अहिले काँधो बोक्नको लागि। एउटा कारण यो थियो, सखीहरूमा पनि त अब हामी जे भन्छौं श्रीकृष्णजी त्यही मान्नुहुन्छ भन्ने अहंकार आइसकेको थियो। एउटा कारण यो थियो भने अर्को कारण पूर्ण परमात्मा राजी महाराज परमधाममा विचार गर्नुहुन्छ। ओहो, अक्षर ब्रह्मलाई परमधामको लीला, रासलीला, दिव्य लीला, ब्रह्मानन्दमय रासलीला कस्तो प्रकारको हुन्छ सखीहरूको साथमा, त्यो देखाउनको कारण यो सारा लीला भइरहेको थियो। तर यिनीहरू त खेलेर बसेका छन्, आनन्दसँगले मग्न भएर सबै भुलेर। प्रिय सुन्दरसाजी, ब्रजमण्डलको लीला त सखीहरूको लागि तयार गरिएको थियो, त्यसैले रासलीला चाहिँ अक्षर ब्रह्मको लागि विशेष गरिकन, किनभने परमधाममा यस्तो प्रकारको रासलीला हुन्छ है भनेर प्रश्न पार्नु छ रासलीलाको माध्यमद्वारा। त्यसैले हामीले भन्ने गरेका छौं नि, बाँसुरी चाहिँ हातमा सुन्दर तरिकाले रासको आनन्द दिलाइरहनु भएको छ। रासलीलामा रासलीलाको सारा लीलाहरू त्यो परमधामको लीलाको झाँकी हो। स्वयं पूर्ण परमात्माले हेर अक्षर ब्रह्म यस्तो प्रकारको लीला हुन्छ परमधाममा भनेर स्पष्ट पार्नु भएको छ। त्यसो भएर यो दिव्य लीलामा हेर्नको लागि पठाएको, आफै अलमस्त भएर त्यसमा डुबेको देखेर पूर्ण परमात्माले आवेश खिचिदिनुहुन्छ, जोश खिचिदिनुहुन्छ आफ्नो। त्यसपछि त अक्षर ब्रह्म जस्याङ हुनुहुन्छ। ओहो, छक्क पर्नुहुन्छ, म त कहाँ थिएँ, को हुँ म। जब जोश लियो खैंच कर तब चित चौक भई अक्षर, कौन बन कौन सख्या कौन हम, यो चौक की फेरि आत्म। त्यसपछि जस्याङ भरि बुझ्नुहुन्छ, होइन मैले देखेको यी सखीहरू को हुन्, म को थिएँ, म कहाँ थिएँ, त्यो वृन्दावन को कहाँको थियो। छक्क पर्नुहुन्छ। जस्याङ भएर अक्षरधाममा जब बुझिनुहुन्छ त्यति बेला। प्रिय सुन्दर साजी, यो आधारमा जब श्रीकृष्णजी फेरि
अन्तर्ध्यान हुनुहुन्छ त्यति बेला जब अन्तर्ध्यान हुनुहुन्छ हराउनुहुन्छ जोस खिच्ने बित्तिकै अनि जंगल जंगल खोज्दै जानुहुन्छ सखीहरू श्री कृष्णजीलाई वनलाई लहरालाई पत्ता पत्तालाई वृक्षहरूलाई सोध्नुहुन्छ लहरा तिमीले श्री कृष्णजीले देखेका छौ हाम्रा आत्माका मालिकलाई लहराहरू हाँस्दै जवाब दिन्छन् मानव यस्तो लाग्दछ जवाब दिइरहेको जस्तो लाग्दछ हे सखीहरू हो देखेका छैनौ हेर त हामी लहराले हाम्रा पति वृक्षलाई कसरी बेरेर राखेका छौं कसरी अलग हुन दिएका छैन त्यसैगरी तिमीहरूले पनि आफ्नो आत्माका मालिकलाई त्यसैगरी नै बेरेर राखेको भए कति राम्रो हुन्थ्यो अहिले बियोको आँसु झार्दै छटपटाउनु पर्दैन थियो अहिले रोइरहनु परेको छ तिमीहरूले सखीहरूले यो व्यङ्ग बाण लहराहरूबाट आइरहेको जस्तो अनुभूति गर्दछन् जंगल जंगल भट्किन्छन् चारैतर्फ खोज्दै जान्छन् यस्तो हृदय विदारक भावना त्यहाँ भक्तको माध्यमद्वारा भजनको माध्यमद्वारा प्रकट भएको छ भोक पनि छैन मलाई निद्रा पनि छैन भोक पनि छैन मलाई निद्रा पनि छैन वन वन खोजी हिँडे कतै भेटिँदैन वन वन खोजी हिँडे कतै भेटिँदैन बाँसुरीको धुन सुनेर आयो हामी दैलो थुनेर त आयौं तर हजुर जानुभयो कहाँ छोडेर यस्तो दिव्य राज खेल्दा खेल्दा जानुभयो कहाँ जानुभयो मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिँदा आँखा भरि आँसु सुक्यो बेहोस हुँदा बाँसुरीको धुन सुनेर हामी दैलो थुनेर बोलो श्री कृष्ण कन्हैया लालको मुटु छिया छिया हुन्छ कतै पनि श्री कृष्णजी मेटाउनुहुन्न तर पलभरमा नै होसमा ल्याउनुहुन्छ पूर्णब्रह्म परमात्माले आवेशलाई छोडिदिनुहुन्छ आफ्नो जोशलाई अक्षरब्रह्म फेरि जस्ताको तस्तै यहाँ नित्य वृन्दावनमा प्रकट हुनुहुन्छ त्यति बेला प्रकट हुनुभन्दा पहिले अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ सखीहरू हो हामी यस्तो खालको लीलाहरू गरौं जुन लीला सम्झेर श्रीकृष्णजी फेरि प्रकट हुनुहुनेछ भनेर ब्रजका सबै लीला दोहोऱ्याउनुहुन्छ अनुकरण लीला भनिन्छ त्यसलाई ब्रजमा गरिएका सारा माखन चोरीका लीलाहरूदेखि लिएर हरेक प्रकारका लीलाहरू जति पनि थिए ती सबै दोहोऱ्याउनुहुन्छ सखी मिलेर तर पनि जब आउनुहुन्न अन्तमा श्रीकृष्णजीले बाँसुरी बजाएर सखीहरूलाई बोलाएको अनुकरणको लीला जब सखीहरू मिलेर गर्न थाल्नुहुन्छ राधाजीले हातमा बाँसुरी लिएर जब ठिक बजाउनको लागि तयार गर्नुहुन्छ त्यति बेला श्रीकृष्णजी प्रकट हुनुहुन्छ र भन्नुहुन्छ राधा यो बाँसुरी तिम्रो हातमा होइन मेरो हातमा सुहाउँछ तिमीले त बरु पछि जागनीको ब्रह्माण्डमा ज्ञानको वंशी बजाउनु पर्नेछ अहिले यो बाँसुरी मेरै मुखमा सुहाउँछ मै बजाउँछु बाँसुरी श्रीकृष्णजीले स्वयं बाँसुरी आफ्नो हातमा लिएर राधाजीको हातबाट आफ्नो हातमा लिएर बाँसुरी बजाउनुहुन्छ प्रिय सुनुसाजी यहाँ अक्षरातीत पूर्ण ब्रह्म परमात्मा र ब्रह्मात्माहरू मिलेर खेलिएको विशुद्ध यो रास महारास भनिन्छ यसलाई त्यही रासको झल्को हामीले पाएका छौं यसलाई यो दिव्य रासको झल्को हामी यो रासबाट पनि हेरौं
जी श्यामा जी श्यामा जी श्याम के संग श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पूरन रंग ज्योति अति जोर जंग करती पूरन रंग श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पूरन रंग जी श्यामा जी श्याम के संग श्यामा जी श्याम के संग ज्योति अति जोर जंग करती पूरन रंग ज्योति अति जोर जंग करती पूरन बोलो श्री कृष्ण कन्हैया लाल को जय। प्रिय सुंदर साथ जी, या अखण्ड महाराज पश्चात सखीहरू राज्य महाराजलाई प्रार्थना गर्नुहुन्छ। हामीले अतिशय आनन्दको अनुभूति गर्यौं हे धामधनी, हे प्राण प्रियतम, हजुरको यो कृपाको हामी कसरी वर्णन गरौं। हाम्रो हृदयमा आनन्दको पारावार छैन। त्यस्तो दिव्य रासको माध्यमद्वारा हामीलाई आराधित गराइदिनु भयो। त्यसपछि सखीहरू सबै मिलेर जमुनाजीमा स्नान गर्नुहुन्छ, झिर्ना गर्नुहुन्छ अनि राजभोग गरिन्छ। सबै सुन्दर साथीहरू बसेर फरतण फेर बाजोटिया रंग पाकी परवाली वनबाट सबैतिरबाट फल वृक्षहरूबाट सबै चिजहरू जम्मा गरेर भोजन व्यञ्जन तयार गरिन्छ र त्यहाँ सबै सुन्दर साथीहरू मिलेर ब्रह्मात्माहरू मिलेर सखीहरू मिलेर आनन्दको साथमा ग्रहण गर्नुहुन्छ र एकछिन सम्भागमा लीन हुनुहुन्छ। राज्य महाराजलाई सोध्नुहुन्छ सखीहरूले, हे धामधनी, हे प्राण प्रियतम, हामीलाई खुब आनन्द दिलाउनु हो, तर पनि एउटा चोट भित्र हृदयमा खट्किरहेको छ। हजुर हराउनु भयो कहाँ, जानु कहाँ, बीचमा खेल्दा खेल्दै आनन्द दिँदा दिँदै। श्रीकृष्णजी भन्नुहुन्छ, हे सखीहरू हो, म कतै पनि गएको थिइनँ, त्यो एउटा वृक्षले मलाई यसो थोरै रोकेको जस्तो भएको थियो। जसरी प्रेमको कारणले गर्दा कम्मरको बाँसुरी ओठसम्म आइपुग्नको लागि मलाई करोडौं समय बितेको जस्तो भयो, त्यसै गरी तिमीहरूलाई पनि म एकछिन वृक्षको आडा आइदिँदा अनन्त युग बितेको जस्तो लाग्यो, हराएको जस्तो लाग्यो, म कतै गएको थिएन। श्रीकृष्णजी भन्नुहुन्छ, त्यसो भए हे प्राण प्रियतम, अब त्यो घरमा लिएर जानुहोस् जहाँ विरह छैन, विलाप छैन, जहाँ हमने विरह नहीं चालो त्यही घर जाइए। रासको अन्तिम प्रकरणमा भन्नुहुन्छ, जहाँ हामीलाई विरह विलाप छैन, रोदन छैन, आनन्द मात्र छ, त्यो घरमा लिएर जानुहोस्, अब हामीलाई पुग्यो सबै थोक। प्रिय सुन्दर साथी, यस्ता प्रकारले रास खेलिसकेपछि महाराज पश्चात सखीहरू सहित परमधाममा जागृत हुनुहुन्छ, मुरमिलामा जागृत हुनुहुन्छ केही बेरको लागि। तर पनि तामसी सखीहरूमा अझै पनि थोरै खेल हेर्ने इच्छा बाँकी रहेको छ, किनभने स्वातसी सखीहरूले ब्रजमण्डलमा नै इच्छा पूरा गरिसकेका छन्। उनीहरूले शरीर छोडेर आए गोकुलमै, ब्रजमण्डलमा नै। उनीहरूले दुःखको त्यहाँ झल्को देखे, इच्छा पूरा भयो संसारको। राजसी सखीहरू
रासमा उनीहरूको इच्छा पूरा हो। त्यहाँ दुःख पनि देखे, सुख पनि देखे, अन्तर्ध्यानको लीलामा वियोग लीला पनि उनीहरूले अनुभव गरे र रासको आनन्द पनि लिएको हुनाले उनीहरूलाई केही पीडाको, विरहको र केही आनन्दको अनुभव भयो र त्यहाँ पनि इच्छा उनीहरूको पूरा भएको थियो। तर तामसी सखीहरूमा चाहिँ अझै पनि प्रेमको प्रबलता भएको हुनाले खै हजुरले भनेको जस्तो आगो पुज्छौ, पानी पुज्छौ, देवी देवता ढुङ्गा पुज्दै हिँड्छौ, खै संसारको दुःख सुखको कुरा गर्नुभएको थियो, बालीलाको अक्षर ब्रह्मको खै त्यो केही देख्नु परेन, हामीले धेरै के थाहा नै भएन, हामीलाई हेर्नु पर्यो। फेरि तामसी सखीहरूको इच्छा पूरा गर्नको लागि सबै ब्रह्मात्मा फेरि यो तेस्रो ब्रह्माण्डमा, जागरणीको ब्रह्माण्डमा प्रकट हुनुहुन्छ। प्रिय सुन्दर साथी, त्योभन्दा पूर्व 11 दिनको बीचको लीला छ। जुन वृन्दावनमा कदमको वृक्षमा शरीर छोडेर भगवान विष्णुको स्वरूप त्यहाँ छोडिएको स्वरूप थियो, त्यो सहितको र गोलकीय शक्ति समेत त्यसमा प्रवेश गरेर यहाँ गोकुलमा फर्किनुहुन्छ र 7 दिन गोकुलमा र 4 दिन मथुरामा गरेर 11 दिनको गोलकीय शक्तिको द्वारा लीला गरिन्छ। कंस आदिको वरका लीलाहरू यी सबै नै गोलकीय शक्तिद्वारा गरिएका लीलाहरू हुन् र त्यसपछि बल्ल हाम्रो तेस्रो जागृति ब्रह्माण्डको लीलाहरू प्रारम्भ हुन्छ। प्रिय सुन्दर साथी, त्यो प्रसङ्गलाई हामीहरू भोलिको प्रसङ्गमा समेट्ने प्रयास गर्नेछौँ। आजको प्रसङ्गलाई हामी यही नै विश्राम गर्ने प्रयास गरौँ, यही नै राख्ने प्रयास गरौँ। सबै महाराज महाराज कृपा बरसियोस् भन्दै आउनुहोस् अन्तिम प्रार्थना मेरे पीर हम जैसे तुम जीन करो मेरा तलक तलक जाए जीवरा तो जीवे नहीं क्यों मीठे दिन की प्यास जी तुम बिना मैं सकतिया आस बिरानी तो करो पिया जो कोई दूसरा होगी सब विध पिया जी समरथ दिन प्रेम जान रोई जन्म भेजो मैं पिया तो तुम देखते जब तुम आपनी खाओगे तब देखो बेटी पुकार किया सुन के हमें गीलत रो तुम छिण छिण जो लीजियो मैं अरे अरज में तो करो पिया बीच पड़ी अंतराड़ी काल के दुल्हा लीजिए कंठ लगाए कंठ सापिया कीजे हासमीला सुनी वारण जाओ से राम पिया आप चरण के पास जी तुम दुल्हा में दुल्हन पिया और न जानो बापी इसत सो से करो पिया सब साक्षात सदा सुखदा
हमारी आंगना बोली जाती या तुम हो कैसी जिया मैं अर्ज करूं मेरी पीर अर्ज करूं मेरी पीर। बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, बितक पर्व महोत्सव को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, संपूर्ण प्राणी मात्र को जय।